नेपालीहरुको महान पर्व दशैंको उमंगसँगै काठमाडौंका नेवार समुदायहरु पनि आआफ्नै तरिकाले रमाइरहेका छन्। उनीहरु एक आपसमा मिठो मसिनो खाएर परिवारसँग रमाइलो गरिरहेको देख्न पाइन्छ। दशैंले एक आपसमा पारिवारिक सम्बन्धको विस्तार र बन्धुत्वको भावना दर्शाएको महसुस भए जस्तै मुलुक हाँक्ने जिम्मा पाएका नेताहरुले पनि यो दशैंसँगै एक आपसमा मिलेर देश बनाउने प्रण गर्नुपर्ने उनीहरुको आग्रह छ। दसैँ हाम्रो धेरै रमाइलो भइरहेछ, किनभने अब जस्तै हामी दाजुभाइ मिले, जस्तै नेता हात्ने यस्तै मिलेर दसैँमा मनाएको झनै रमाइलो देशको लागि होइन। कामसाम गरियो, यताउता गरियो, त्यही त हो नि, रामसित खाइन्छ दिनभरि, त्यही त हो नि, हाँसखेल गरिन्छ, त्यही त मजाको गरिने हो, यस्तै हो। सोमबार महानवमीको दिन घर घरमा मार हान्नुका साथै यसै दिन कल पूर्जा हात हतियारहरू तथा सवारीका साधनहरूलाई पूजा गरी सबैजना रमाइलो गरिरहेका छन्। दशैंको समयमा रमाइलोका लागि उनीहरू मदिरा र तास जुवामा समेत मस्त हुने चलन चलिआएको छ। हामी त यस्तै हो, यो अब दशैंको बेला अलिअलि तास खेल्यो, मजा यही हो। मन्दिरमा जान्छ, पूजा आजा गरिन्छ, आज महानवमी होइन। अब हामी सबै दिदी बहिनीहरू नेवार मिसा पुतहरू मिलेर हामी उता तलेजु भगवान्का दर्शन गर्न जान लागेको। दशैं नेपाली समाजको एउटा यस्तो पर्व हो जसलाई कुनै एक जात, एक धर्म, सम्प्रदाय र समुदायले मात्रै मनाउँदैनन्। यो नेपाली समाजको बहुधार्मिक, बहुसांस्कृतिक तथा बहुजातीय स्वरूपको एउटा यस्तो प्रमाण हो कि जहाँ नेपाली जनता आपसी भातृत्व साटासाट गर्छन्। जसले जसरी मनाए पनि दशैं आम नेपालीको परिचय नै बनेको छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ सन्दीप परियार, काठमाडौँ।